Masadi, hello. Hi. Chanza and Nunza. Hello, Dai. Thank you, Expression Quadrat. Did you go story? फिदा भाको छु बोलको गीतमा पल्सा र वर्षा राउत। आज हामी उक्त गीतको बारेमा केही चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फास्ट फिल्मी न्युजलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नभुल्नुहोला। दर्शकहरूले फिल्म र म्युजिक भिडियोमा एकदमै धेरै मन पराउनु भएको जोडीको रूपमा हामीले पल्सा र वर्षा राउतको जोडीलाई देख्न सक्छौँ। यो जोडीले दुईटा फिल्म र थुप्रै म्युजिक भिडियोहरूमा अभिनय गरिसकेका छन्। यो जोडीले अभिनय गरेको दुई नम्बरी फिल्म भने रिलिज हुने बाँकी रहेको छ। यसै क्रममा यो जोडीलाई फेरि पनि हामीले नयाँ म्युजिक भिडियोमा जोडीको रूपमा देख्न पाउने भएका छौँ। यो जोडीलाई अब हामीले चाँडै नै फिदा भएको छु बोलको गीतमा देख्न पाउने भएका छौँ। यतिखेर यो गीतको छायाङ्कन भएको केही भिडियोहरू यतिखेर सामाजिक सञ्जालमा सार्वजनिक भएको छ। सार्वजनिक भएको भिडियोहरूलाई दर्शकहरूले एकदमै धेरै मन पराउनु भएको छ र फिदा भएको छु बोलको गीतमा पल्सा र वर्षा राउतको जोडीलाई हेर्नको लागि यतिखेर दर्शकहरू एकदमै धेरै कुरेर बसिरहेका छन्। सुपरस्टार नायक पल्सालाई म्युजिक भिडियोमा पछिल्लो समय एकदमै व्यस्त हामी देख्न सक्छौँ। पल्साको ब्याक टु ब्याक म्युजिक भिडियोहरू आइरहेको छ। पल्साले अभिनय गरेको म्युजिक भिडियोहरूले युट्युबमा एकदमै राम्रो रेकर्ड र एकदमै राम्रो भ्युजहरू प्राप्त गर्न सफल भइरहेको छ। त्यसै गरी नायिका वर्षा राउतले पनि म्युजिक भिडियोमा एकदमै व्यस्त हामी देख्न सक्छौँ। वर्षा राउतको पनि ब्याक टु ब्याक म्युजिक भिडियोहरू आइरहेको छ। हस् त्यति भन्दै म बिदा हुन चाहन्छु। पल्सा र वर्षा राउतले अभिनय गरेको पछिल्लो म्युजिक भिडियो फिदा भएको छु बोलको गीत हेर्नको लागि हजुरहरू कतिको धेरै कुरेर बसिरहनु भएको छ तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न भने नभुल्नुहोला। र यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फास्ट फिल्मी न्युजलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। हस् त धन्यवाद।